विनिङ स्ट्राटेजी बजारमा हामीले कसरी हामी सफलता हात पार्ने भन्ने कुरा हो। हामीले सबै टेक्निकल एनालाइसिसको एडभान्स टेक्निकल एनालाइसिस कोर्स हामीले सबै अध्ययन गरेर सकाइसकेका छौँ। अब हामी अन्तिममा लास्ट हाम्रो च्याप्टर रहेको छ विनिङ स्ट्राटेजी। हामीले अब सबै टेक्निकल एनालाइसिसहरू सबै पढेर अब हामीले बजारमा चाहिँ कसरी हामी बजारमा छिर्ने अथवा हामीले लगानी कसरी गर्ने भन्ने कुरा हो। अब हामीले सबैभन्दा पहिला चाहिँ अब विनिङ स्ट्राटेजीमा हामीले बजारमा चाहिँ लगानी गर्नुभन्दा अगाडि हामीले ट्रेन्ड एनालाइसिस गर्नुपर्ने हुन्छ, जहाँ कि ट्रेन्ड भनेको बुलिस अथवा बेरिस छ के छ त्यो ट्रेन्ड हामीले पहिल्याउन आवश्यक छ। ट्रेन्ड हेर्ने हो पहिला सुरु, जहाँ कि ट्रेन्ड एनालाइसिस गर्ने बेलामा हामीले पढिसकेका छौँ कि बुलिस अथवा बेरिस चाहिँ हामीले कतिखेर हामीले बुलिस अथवा बेरिस भन्न सकिन्छ त्यो हामीले जानिसकेका छौँ। जहाँ कि हामीले ट्रेन्ड लाइनको मद्दतले हामीले बुलिस छ भने हायर हाई र लोअर हाई हुन्छ भने बेरिस ट्रेन्डमा छ बजार भने बेरिस ट्रेन्डमा लोअर हाई र लोअर लो हुन्छ। अब त्यसपछि अब हामीले ट्रेन्ड लाइन एनालाइसिस गरिसकेका छौँ, जहाँ कि बजार चाहिँ बुलिस ट्रेन्डमा हुनु पर्यो। बुलिस ट्रेन्ड भन्नुको मतलब हायर हाई र हायर लो। त्यो अवस्था हामीले ट्रेन्ड एनालाइसिस गरेर हामीले बुलिस चाहिँ बजारमा चाहिँ बुलिस मोमेन्टम छ, ट्रेन्ड बुलिसमा छ भन्ने हामी थाहा पाउनु पर्यो पहिला सुरु। त्यसपछि ओभरअल ट्रेन्ड नै बुलिसमा छ भने हामीले मेन इन्डेक्स हेर्नु पर्यो। मेन इन्डेक्समा हामीले ट्रेन्ड हामीले बुलिस अथवा बेरिस हामीले थाहा पाइसकेपछि अब हामी सब इन्डेक्समा जाने हो। अब हामी सब इन्डेक्समा पनि हामीले सब इन्डेक्समा बुलिस अथवा बेरिस हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले ट्रेन्ड एनालाइसिस गर्नु पर्यो। त्यसपछि ओभरअल नेप्सी नै बुलिसमा छ भने सब इन्डेक्सहरू जस्तै हाइड्रो पावर सेक्टर, ब्याङ्किङ, माइक्रो फाइनान्स, फाइनान्स इत्यादि यी सबै इन्डेक्सहरूमा हामीले इन्डेक्स वाइज हेर्ने बेलामा इन्डेक्स पनि के हुनु पर्यो भन्दाखेरि इन्डेक्सको ट्रेन्ड पनि बुलिसमा हुनु पर्यो। अब त्यसपछि हामी अब आउँछौँ हामी स्क्रिप्टतर्फ। हामीले चाहिँ स्टक वाइज स्टक हेर्नु, त्यसपछि जस्तै हामीले मेन इन्डेक्स हाम्रो नेप्से बुलिसमा छ। त्यसपछि सब इन्डेक्स हामीले जस्तै बैङ्किङमा लगानी गर्न खोजिरहेका छौँ भने बैङ्किङ हेऱ्यो, बैङ्किङ पनि बुलिसमा छ। त्यसपछि हामीले बैङ्किङभित्रको पनि हामीले स्क्रिप्टलाई छान्ने बेलामा यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि बैङ्किङमा लगानी गर्दैछ भने बैङ्किङको सबैभन्दा स्ट्रङ कम्पनीहरू कुन कुन हुन् त्यो हेर्नु पर्यो पहिला सुरु। जस्तै बैङ्किङमा हामीले हेऱ्यौँ भने एनआइसी एसिया, नोबेल ब्याङ्कहरू अनि अरू एनएमबी ब्याङ्क, यी ब्याङ्कहरूमध्ये सबैभन्दा स्ट्रङ कम्पनी कुन छ त्यो कम्पनीमा हामीले त्यो कम्पनीको हामीले ट्रेन्ड हेर्नु पर्यो। त्यो कम्पनीमा ट्रेन्ड हेर्ने बेलामा त्यो कम्पनी पनि बुलिसमै हुनु पर्यो। यानि कि अब हामीले चाहिँ ट्रेन्ड हेर्ने बेलामा ओभरअल इन्डेक्स नेप्से इन्डेक्स बुलिसमा छ, सब इन्डेक्स बुलिसमा छ र अब स्क्रिप्ट हेर्ने बेलामा स्क्रिप्टमा पनि बुलिस छ भने जस्तै हामीले यसमा स्क्रिप्ट छान्ने बेलामा जस्तै यसमा चाहिँ स्क्रिप्ट वाइज हामी जाने बेलामा यसमा अलिकति स्ट्रङ कम्पनीहरू हुनु पर्यो, जहाँ कि धेरै डिभिडेन्डहरू र त्यसमा पनि धेरै फन्डामेन्टली चाहिँ अलिकति धेरै स्ट्रङ कम्पनीहरू हामीले छान्नु पर्यो। त्यसपछि त्यो इन्डेक्समा पनि हामीले बुलिस चाहिँ ट्रेन्ड हामीले देखिसकेपछि हामीले त्यहाँ लगानी गर्छौँ। अब त्यो लगानी गर्नको लागि पहिला सुरुमा हामीले त्यो स्क्रिप्टमा चाहिँ लगानी गर्नुभन्दा अगाडि हामीले एकैतालले झ्याप्प लगानी गरिहाल्ने होइन। भेट्ने बित्तिकै देख्ने बित्तिकै ट्रेन्ड एनालाइसिस गर्यो हामीले बुलिस छ, त्यसपछि हामीले सब इन्डेक्स हेऱ्यो त्यो पनि बुलिस छ, स्क्रिप्ट हेऱ्यो बुलिस छ भन्दैमा हामी लगानी गर्दैनौँ। किनकि त्योभन्दा पछि पनि हाम्रो कामहरू छ। त्यो भनेको हाम्रो हामीले त्यो लगानी गर्नुभन्दा अगाडि हामीले हेर्नुपर्ने हुन्छ वेट फर ब्रेकआउट कन्फर्मेसन होइन।
अब त्यसपछि ब्रेकआउट गर्नको लागि त्यो कम्पनीमा चाहिँ स्टकको प्राइसले कुनै पनि एउटा लेभलमा बसिरहेको अवस्थामा सपोर्ट एन्ड रेजिस्टेन्स लेभल अथवा सपोर्टमा छ भने बााउन्स भएको अवस्था हुनु पऱ्यो हैन, अथवा कुनै पनि कन्सोलिडेट भइसकेपछि ब्रेकआउटको चाहिँ अवस्थाहरू चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। अब त्यसपछि बााउन्स सपोर्ट लेभल हुनु पऱ्यो। सपोर्ट यदि बजार चाहिँ एउटा स्ट्रङ सपोर्ट लेभलमा छ, स्ट्रङ सपोर्ट लेभलमा त्यहाँबाट बजार फेरि अब बााउन्स भएर चाहिँ माथि जान खोजिरहेको अवस्था छ भने त्यो लेभलमा हामीले इन्ट्री गर्ने हो एउटा। त्यसपछि कन्सोलिडेसन अब बजार चाहिँ तलमाथि भइरहेको छ, एकैताली त्यो लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि जान खोजिरहेको छ भने हामी त्यो लेभलमा हामीले लगानी गर्न सकिन्छ। अब त्यसपछि अर्को छ क्यान्डलस्टिक अथवा प्राइस एक्सनहरू हेरेर। जस्तै क्यान्डलस्टिक र प्राइस एक्सनहरू भनेको यिनीहरू भनेको आफैमा एउटा कन्फर्मेसन दिने चाहिँ प्राइस एक्सनहरू हो। यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई कुनै पनि स्टकमा चाहिँ तुरुन्त हामीले आज वा भोलिको अवस्था के हुनेछ भनेर हामीले आइडेन्टिफाई गर्न सकिन्छ। त्यही भएर हामीले क्यान्डलस्टिकलाई हामीले यहाँ एकदम जरुरी चाहिँ अध्ययन गर्नेछौँ भने गर्नुपर्छ भने त्यसपछि चार्टहरू हेर्नुपर्ने हुन्छ। जस्तै चार्ट प्याटर्न हामीले हेरिसकेका छौँ, चार्ट प्याटर्न विभिन्न चार्ट प्याटर्नहरू हामीले हेरिसकेका छौँ भने त्यो चार्ट प्याटर्नहरू मध्येमा पनि कुन चाहिँ चार्ट प्याटर्न चाहिँ यसले फर्म गरिरहेको छ र त्यो चार्ट प्याटर्नहरूमा चाहिँ ब्रेकआउट भइरहेको छ भने त्यसपछि हामीले लगानी गर्ने हो। अब हामी यहाँ हामीले चाहिँ प्राइस एक्सनमा क्यान्डलस्टिकमा चाहिँ कुन चाहिँ क्यान्डलस्टिक बन्यो भने हामीले लगानी गर्ने त त्यो सबै चाहिँ यहाँ हामीले राखेका छौँ। जस्तै क्यान्डलस्टिक बन्यो, क्यान्डलस्टिक चाहिँ प्राइस एक्सन कुन फर्म भयो भने हामीले बजारमा चाहिँ लगानी गर्ने भन्दाखेरि मर्निङ स्टार बन्नु पऱ्यो। एउटा मर्निङ स्टार पनि हुनु भयो भने हामी त्यहाँ पनि लगानी गर्न सक्छौँ। बजार चाहिँ डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्ड मार्केटमा चाहिँ यदि मर्निङ स्टार फर्म भइरहेको छ भने त्यसमा चाहिँ हामीले भोलिपल्ट हामी चाहिँ लगानी गर्छौँ। त्यसपछि मर्निङ डोजी स्टार भयो। त्यसपछि ह्यामर, इन्भर्टेड ह्यामर, बुलिस इन्गल्फिङ, फिर्सिङ लाइन, बुलिस पिन बार, 3 वाइड सोल्जर, बुलिस टु सोल्जर, स्प्यानिङ टप एट बटम। स्प्यानिङ टप भनेको स्प्यानिङ टपले चाहिँ यदि माथि छ भने स्प्यानिङ टप चाहिँ टपमा फर्मेसन भयो भने रिभर्स गरेर डाउनफल हुन्छ भने यदि यो चाहिँ कहाँ हुनु पऱ्यो, स्प्यानिङ टप चाहिँ बटममा चाहिँ फर्मेसन हुनु पऱ्यो। त्यसपछि ड्रागन फ्लाई बटरफ्लाई डोजी यो पनि कहाँ हुनु पऱ्यो त भन्दाखेरि बटममा चाहिँ फर्मेसन भयो भने हामी लगानी गर्छौँ। अब त्यसपछि बुलिस मिटिङ लाइन र बुलिस हरामी, बुलिस क्रस हरामी, बुलिस किकिङ, 3 स्टार इन द साउथ, 5 प्याड बटम, बुलिस ब्रेकअवे र टावर बटम। यो अहिलेको यो क्यान्डलस्टिकहरू फर्मेसन भएको छ भने हामी चाहिँ त्यो स्टकमा चाहिँ हामी लगानी गर्न सकिन्छ। यानि कि यो क्यान्डलस्टिकहरू भनेको यसले चाहिँ बुलिस मोमेन्टम चाहिँ अब आउँदैछ बजारमा भनेर चाहिँ लगानी गर्नको लागि हामीलाई सुझाइरहेको अवस्था हुन्छ। अब हेरौँ हामीले सशर्ती हेरौँ, हामीले योभन्दा अगाडि पनि क्यान्डलस्टिकको बारेमा पुरै हामीले एउटा सेसन राखिसकेका छौँ। अब यहाँ पनि हामी जस्तै लगानी गर्न कुन चाहिँ प्राइस एक्सनमा क्यान्डलस्टिक कुन क्यान्डलस्टिक चाहिँ फर्मेसन भयो भने हामी लगानी गर्छौँ त भन्ने कुरा हामी सर्टली हेरिहालौँ है त। त्योभन्दा अगाडि हामी यहाँ चाहिँ प्याटर्न कन्फर्मेसन पनि हुन्छ है। चाहिँ बजार बढिरहेको छ, हामीले योभन्दा अगाडि हेऱ्यौँ यिनीहरू भनेको चाहिँ क्यान्डलस्टिक हो। जब जुन चाहिँ बजार बढ्नको लागि पोजिटिभ क्यान्डलस्टिक भनेको यिनीहरू हुन् भने यो भयो क्यान्डलस्टिक हो भने अब यो भनेको चाहिँ प्याटर्नहरू, चार्ट प्याटर्न कुन चार्ट प्याटर्न फर्मेसन भयो भने हामी इन्ट्री गर्ने त भन्ने कुरा हो। यसमा पनि हामी इन्भर्टेड हेड एन्ड सोल्डर ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि राउन्ड बटम ब्रेकआउट हुनु पऱ्यो, डबल बटम ब्रेकआउट, ट्रिपल बटम ब्रेकआउट, कफ विथ ह्यान्डल ब्रेकआउट, फलिङ वेज ब्रेकआउट, बुलिस फ्ल्यागपोल ब्रेकआउट, बुलिस पेनान्ट ब्रेकआउट, एसेन्डिङ ट्रायंगल ब्रेकआउट।
यिनीहरू भनेको ट्रायङ्गलको यिनीहरू चाहिँ ट्रायङ्गल हुने ट्रायङ्गल होइन चार्ट प्याटर्नबाट चाहिँ यिनीहरू फर्मेसन भएको छ यदि बजारमा यिनीहरू चाहिँ ब्रेकआउट भइरहेको अवस्था छ भने हामी चाहिँ त्यहाँ लगानी गर्न सक्छौँ भन्दाखेरि कुन के हेरेर भन्दाखेरि यो यिनीहरू ब्रेकआउट भइरहेको अवस्थामा चाहिँ यो चाहिँ क्यान्डलस्टिकहरू हेरेर हामी लगानी गर्न सकिन्छ। अब हामी यो उसको क्यान्डलस्टिकको बारेमा सरसर्ती गइहालौँ। जस्तै मर्निङ स्टार भनेको यदि बजार चाहिँ बढिरहेको अवस्था छ बजार घटिरहेको अवस्थामा यो चाहिँ एउटा सानो चाहिँ यो क्यान्डल फर्मेसन भयो। यसको चाहिँ यसमा चाहिँ फेरि स्याडो थोरै हुनु पनि सक्छ नहुनु पनि सक्छ। यो नभएर फेरि योभन्दा अलिक डाउनफल भएर यो माथि जाने बित्तिकै नेक्स्ट ट्रेडिङ डेमा चाहिँ यो मर्निङ स्टार चाहिँ कन्फर्मेसन हुने बित्तिकै हामी बजारमा इन्ट्री गर्ने हो। यसले चाहिँ बजार चाहिँ ओभरअल बजारको ट्रेन्ड चाहिँ रिभर्स गराएर चाहिँ बजार अब बढ्नेवाला छ भनेर देखाइरहेको हुन्छ। यो मर्निङ स्टार फर्मेसन भइरहेको देखिने बित्तिकै हामी लगानी गर्छौँ। अर्को चाहिँ मर्निङ डोजी स्टार। यो मर्निङ डोजी स्टार भने पनि ट्रेन्ड चाहिँ डाउनफल भइरहेको अवस्थामा ट्रेन्डमा चाहिँ डाउनफल छ एउटा बजार चाहिँ। त्यसपछि यो डोजी चाहिँ यहाँ फर्मेसन भइरहेको छ। त्यसपछि चाहिँ बजार नेक्स्ट डेमा चाहिँ बजार बढेर माथि गएको छ र यो क्यान्डल चाहिँ फर्मेसन भएर चाहिँ कन्फर्मेसन भइसकेपछि मर्निङ स्टार कन्फर्मेसन भइसकेपछि हामी बजारमा इन्ट्री गर्छौँ। न यो भएर फेरि यो डोजी मात्र फर्मेसन हुने बित्तिकै मर्निङ स्टार कन्फर्मेसन हुने कि त्यसको लागि मर्निङ स्टार कन्फर्मेसन हुनको लागि नेक्स्ट ट्रेडिङ डेमा यो ग्रिन क्यान्डल फर्मेसन हुनु पर्ने हुन्छ। त्यसपछि ह्यामर। यो चाहिँ ह्यामर भन्ने बित्तिकै ह्यामर डाउन ट्रेन्डमा फर्मेसन भयो। डाउन ट्रेन्डमा फर्मेसन हुने बित्तिकै यो ह्यामर भयो र भोलिको दिनमा नेक्स्ट ट्रेडिङ डेमा पनि कन्फर्मेसन भयो। यो चाहिँ कन्फर्मेसन हुने बित्तिकै बजार चाहिँ हामी इन्ट्री गर्ने हो। बजार अब रिभर्स भएर ट्रेन्ड रिभर्स भएर बजार बढ्ने हुन्छ। सो त्यही भएर ह्यामर फर्मेसन हुने बित्तिकै पनि हामी लगानी गर्न सकिन्छ। त्यसपछि इन्भर्टेड ह्यामर। यदि बजार डाउन ट्रेन्डमा छ डाउन ट्रेन्डमा भइरहेको अवस्थामा इन्भर्टेड ह्यामर फर्मेसन भयो र इन्भर्टेड ह्यामरले बजार के गर्छ भन्दा ट्रेन्ड चाहिँ रिभर्स गराएर अब बजार अप ट्रेन्डमा जान्छ भन्ने हुन्छ। यस्तो बेलामा पनि यो चाहिँ क्यान्डलस्टिक प्याटर्न इन्फर्म हुने बित्तिकै हामी के गर्ने भन्दाखेरि बजारमा इन्ट्री गर्ने हो। अर्को बुलिस इन्गल्फिङ हो। बुलिस इन्गल्फिङ भन्ने बित्तिकै बजार डाउन ट्रेन्डमा छ। नेक्स्ट डेमा चाहिँ यो चाहिँ यसले चाहिँ खाएको अवस्था हुन्छ। मानौँ कि यो बुलिस क्यान्डल भित्र नै यो छिरेको अवस्था योभन्दा यो ठुलो अवस्था छ। यसको बडीले पुरै यो बडीलाई छोपिएको अवस्था छ। यानि कि रेडले चाहिँ यसलाई पुरै छोपिएको अवस्था छ। यसलाई हामी बुलिस इन्गल्फिङ भन्ने हो। तपाईँहरूलाई थाहै छ योभन्दा अगाडि हामीले प्रिभियस उसमा पनि राखिसकेका छौँ यो सबै। त्यही भएर बुलिस इन्गल्फिङ भनेको पनि एउटा पोजिटिभ साइन हो जुन चाहिँ हामी बजारमा इन्ट्री गर्नको लागि। त्यसपछि पिर्सिङ लाइन हो। पिर्सिङ लाइनमा पनि हामी बजारमा इन्ट्री गर्नको लागि चाहिँ यसले बताइरहेको हुन्छ। त्यसपछि बुलिस टु सोल्डर। अब यसले पनि बजारमा हामी इन्ट्री गर्नुपर्छ भन्ने कुरा हो। अब बजार चाहिँ घटिरहेको अवस्था हुन्छ। त्यसपछि दुईवटा चाहिँ बुलिस चाहिँ क्यान्डल चाहिँ बराबर उसमा चाहिँ फर्मेसन भएपछि हामी चाहिँ नेक्स्ट डेमा चाहिँ कन्फर्मेसन भएको अवस्था छ। यसले चाहिँ हामी अब बजार अझै बढ्नेछ भनेर बुलिस टु सोल्डरले पनि बताएको हुन्छ। अब 3 वाइट सोल्डर। अब यसले 3 वाइट सोल्डरले पनि बजार अब बढ्नेवाला छ भनेर अब बजार चाहिँ क्रमशः 3वटा लगातार ऊ चाहिँ ग्रिन क्यान्डल उस्तै ग्रिन क्यान्डल 3वटा फर्मेसन भइरहेको अवस्था छ। त्यसपछि चाहिँ बजार के हो त भन्दाखेरि बजार बढ्ने हो अथवा बढिरहेको बजारलाई यसले कन्टिन्यू दिन्छ। त्यही भएर हामी पनि 3 वाइट सोल्डर देख्ने बित्तिकै हामी बजारमा इन्ट्री गर्न सकिन्छ। अब त्यसपछि बटरफ्लाई डोजी भनेको यो चाहिँ यदि बजार चाहिँ बढिरहेको अवस्था अथवा यदि बजार चाहिँ घटिरहेको अवस्था छ यदि बटममा चाहिँ यो क्यान्डलस्टिक चाहिँ फर्मेसन हुने बित्तिकै यसमा चाहिँ के हो भन्दाखेरि बाइङ प्रेसर चाहिँ हाबी छ भन्ने हुन्छ। त्यसले चाहिँ नेक्स्ट डेदेखि हामी लगानी गर्न सकिन्छ भन्ने यसको सिग्नल हो। त्यसपछि बुलिस मिटिङ लाइन। यसको नाम बुलिस मिटिङ लाइन हो। यसले पनि बजारमा हामीलाई लगानी गर्नको लागि सङ्केत देखाइरहेको हुन्छ। बुलिस हरामी भन्ने बित्तिकै
अब बजारमा लगानी गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यसपछि बुलिस हराइम क्रसले बजारमा इन्ट्री गर्न सकिन्छ भन्ने हो। अब बुलिस किकिङ पनि बजारमा लगानी गर्न सकिन्छ, यानि कि अबको बजार ट्रेन्ड चाहिँ पोजिटिभ छ भन्ने देखाउँछ। फ्राई प्याट बटम, अब यसले पनि बजार चाहिँ अबको बजार चाहिँ पोजिटिभतिर गइरहेको छ भनेर यसले चाहिँ देखाउँछ, त्यही भएर हामी लगानी गर्ने हो यसमा। 3 स्टार इन द साउथ, यो चाहिँ घट्दो बजार छ भने यसो घट्दो बजारमा 3 स्टार इन द साउथमा देखा पर्यो, त्यसपछि बजार चाहिँ रिभर्स भएर जान्छ अथवा हामी बजारमा इन्ट्री गर्नुपर्छ भन्ने कुरा हो। बुलिस ब्रेकआउटले पनि त्यही भन्छ, बजार चाहिँ अब आगामी दिनमा बजार बढ्न लागिरहेको छ, बढ्नेवाला छ भन्ने हुन्छ, त्यसपछि हामी लगानी गर्ने हो। त्यसपछि टावर बटमले पनि बजार पोजिटिभमा छ, पोजिटिभमा जानेवाला छ, डाउन ट्रेन्ड अब सकिएको छ, अब बजार रिभर्स भएर अप ट्रेन्ड जानेवाला छ भनेर हामीलाई इन्भेस्ट गर्नको लागि हामीलाई सङ्केत देखाइरहेको हुन्छ। अब हामीले यो अहिले सशर्त हेरेका छौँ, यो क्यान्डलस्टिक योभन्दा अझ राम्रो तालले चाहिँ हामीले स्टार्टिङमा बेसिक कोर्समा नै क्यान्डलस्टिकको बारेमा हामीले अध्ययन गरिसकेका छौँ, त्यो हेर्नु जरुरी छ। अब त्यसपछि हामीले अहिलेको विनिङ स्ट्राटेजीमा यो हामीले अहिले भर्खरै भनेको यो क्यान्डलस्टिकहरू फर्मेसन हुने बित्तिकै हामी बजारमा लगानी गर्न सकिन्छ भन्ने हो भने अब आयो प्याटर्नको तर्फ। अब प्याटर्न कन्फर्मेसन भयो भने कुन प्याटर्न कन्फर्मेसन हुनुपर्छ त, बजार बढ्नको लागि कुन प्याटर्नले चाहिँ बजार अब बढ्ने सङ्केत देखाउँछ भन्ने कुराहरू प्याटर्न कन्फर्मेसनतिर हामी जाउँ। अब बुलिस पेनान्ट फर्मेसन हुने बित्तिकै बजारमा हामी इन्ट्री गरिहाल्ने हो। अब त्यसपछि डबल बटम चार्ट बटम होइन, डबल बटम, यो डबल बटमले पनि के हुन्छ भन्दाखेरि बजारमा अब रिभर्स भइरहेको छ, ट्रेन्ड रिभर्स भएर बजार अप ट्रेन्डमा जानेवाला छ भन्ने हुन्छ, ब्रेकआउट हुने बित्तिकै हामी बजारमा छिरिहाल्ने हो भन्ने कुरा हो। अब त्यसपछि राउन्ड बटमले पनि पोजिटिभ सङ्केत देखाउँछ, यो राउन्ड बटम चाहिँ ब्रेकआउट हुने बित्तिकै हामी चाहिँ बजारमा इन्ट्री गर्ने भन्ने हो। अब त्यसपछि इन्भर्टेड हेड एन्ड सोल्डर, यसले पनि बजारमा यो ब्रेकआउट गर्ने बित्तिकै हामी चाहिँ बजारमा चाहिँ इन्ट्री गर्ने भन्ने हो। ट्रिपल बटमले पनि ट्रिपल बटम चाहिँ ब्रेकआउट भएर हामी चाहिँ बजारमा इन्ट्री गर्न सकिन्छ भन्ने हो। कप विथ ह्यान्डल भनेको एकदम यो चाहिँ प्रायः चाहिँ यो फर्मेसन भइरहेको हुन्छ, यो कप विथ ह्यान्डल ब्रेकआउट हुने बित्तिकै हामी बजारमा इन्ट्री गर्न सकिन्छ भनेर देखाइरहेको हुन्छ। अब त्यसपछि फालिङ वेज प्याटर्न पनि पोजिटिभ हो, यदि यो फालिङ वेज ब्रेकआउट हुँदैछ भने हामी लगानी गर्न सकिन्छ। अब त्यसपछि फ्ल्याग पोल, अब यो हामीले चाहिँ बुलिस पेनान्ट हो, बुलिस पेनान्ट चाहिँ ब्रेकआउट भइरहेको छ भने हामी चाहिँ लगानी गर्न सकिन्छ। हामीले अध्ययन गरिसक्यौँ योभन्दा अगाडि, यदि यो चाहिँ यसरी चाहिँ यो पेनान्ट यसरी ट्रायङ्गल आकारको बनिरहेको छ भने हामी चाहिँ यसको नाम के भन्दाखेरि बुलिस पेनान्ट होइन। यदि यो चाहिँ ब्रेकआउट हुने बित्तिकै हामी चाहिँ के लगानी गर्न चाहिँ बजारमा लगानी गर्न सकिन्छ। यदि यो चाहिँ फेरि यसरी ट्रायङ्गल नभएर यस्तो भयो, यो फ्ल्यागको चाहिँ उसमा गयो भने पनि हामी यसको नाम के हुन्छ त फ्ल्याग पोल हुन्छ, त्यसपछि हामी यो ब्रेकआउट हुने बित्तिकै बजारमा लगानी गर्न सकिन्छ भन्ने हो। अब एसेन्डिङ ट्रायङ्गलहरू मध्येमा पनि एसेन्डिङ ट्रायङ्गलले पनि बजारको पोजिटिभिटीको लागि देखाइरहेको हुन्छ भने एसेन्डिङ ट्रायङ्गल ब्रेकआउट हुने बित्तिकै हामी इन्ट्री गरिहाल्ने हो। ओभरअल हामीले अहिले हेरेको यो चाहिँ बजार चाहिँ बढिरहेको अवस्था छ। यदि बढ्दो बजारमा चाहिँ हामीले बजार चाहिँ अब ओभरअल ट्रेन्ड नै अब बुलिसमा छ, ओभरअल ट्रेन्ड बुलिसमा छ, सब इन्डेक्सहरू चाहिँ त्यो पनि बुलिसमा छ। हाम्रो चाहिँ स्क्रिप्टहरू पनि
बुलिस छ भन्ने हामीले चाहिँ आइडेन्टिफिकेसन गरिसकेपछि हामी क्यान्डलस्टिकतिर जान्छौँ। क्यान्डलस्टिकमा पनि त्यो क्यान्डलस्टिक सँगसँगै हामी चार्ट प्याटर्नहरू हेर्छौँ। चार्ट प्याटर्नहरू पनि डिफ्रेन्ट प्रकारको चाहिँ चार्ट प्याटर्नहरू हुन्छ। तिनीहरूले चाहिँ कुन बेला ब्रेकआउट गरिरहेको छ भनेर हामीले त्यो हेरेर हामीले लगानी गर्न सकिन्छ। त्यसपछि हामी विनिङ स्ट्राटेजीमा यदि हामीले यो चिजहरूलाई एकदम राम्रो तालले चाहिँ फलो गर्दै जाने हो, हामी चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनमा बसेर हामी ट्रेडिङ सेटअप गर्ने हो। यो अहिले हामीले यो भनेको बाहेक हामी चाहिँ लगानी नगर्ने हो भने हामी बजारमा सफलता हात पार्ने नै छ। योभन्दा बजारमा चाहिँ लगानी गर्ने बेलामा एउटा रुल्स र एउटा चाहिँ हामीले चाहिँ आफैले पनि योभन्दा म चाहिँ बाहिर जाँदैन भनेर एउटा नियम अथवा एउटा उसमा बसेर हामी लगानी गर्नुपर्छ। त्यसपछि हामी बजारमा चाहिँ सफलता हात पार्न सकिन्छ। नत्र यदि हामी सबै चिज धेरै पढिरहेछौँ, जति नै हामी पढेका छौँ भने पनि हामीले चाहिँ जति यो अहिले चिजहरू यिनीहरू हामी एडभान्स कोर्समा आइसकेका छौँ, अन्तिम उसमा सेसनमा छौँ। यो चिजहरू सबै हामीले सबै राम्रोसँग थाहा छ, तर हामी ब्रेकआउट भएपछि हामी किन्नु भन्ने बेलामा नकिनिरहेको अवस्था हुन्छ। फर्स्ट ब्रेकआउटहरू भइरहेको बेलामा हामी चाहिँ लगानी गर्ने बेलामा मेन इन्डेक्सहरू नहेर्ने, सब इन्डेक्स मेन इन्डेक्स सबैलाई ट्रेन्ड लाइनहरूलाई हामीले बुलिस उसमा अथवा हामीले राम्रोसँग चाहिँ गर्न नसकिरहेको अवस्था छ भने त्यत्तिकै हामी लगानी गऱ्यो भने हामी जोखिम चाहिँ साँच्चै जोखिम चाहिँ धेरै नै हुन्छ। सो त्यही भएर यो चिजहरूलाई हामीले एकदम रुल्स एन्ड रेगुलेसनको रूपमा हामीले आफैले आत्मसात गरेर योभन्दा बाहिर म अब जाँदैन, यिनीहरूले जे गर भनेको छ त्यो चिजहरू मात्रै म गर्छु भनेर किन भनेको बेलामा किन्ने हो, बेच भनेको बेलामा बेच्ने हो भनेर हामी लगानी गऱ्यौँ भने हामी अवश्य पनि हामी सफलता हुनेछ। हस् त, थ्याङ्क यू।